प्रमाणको परीक्षण र सुनवाई। न्यायिक समितिलाई विवादको निरूपण गर्ने अधिकार भएका विषयहरू अन्तर्गतको विवाद मेलमिलापबाट निरूपण हुन नसके विवादसँग सम्बन्धित प्रतिवाद दर्ता वा बयान बकपत्र वा प्रमाण बुझ्ने लगायतका कारवाही हुन्छ। आवश्यक कारवाहीहरू भएपछि सुनवाईको लागि पेश भएको विवादमा न्यायिक समितिले उपलब्ध प्रमाणका आधारमा निर्णय गर्न सक्दछ। न्यायिक समितिले विवादका दैनिक वा साप्ताहिक पेशी सूची प्रकाशन गर्दा लैङ्गिक हिंसा सम्बन्धी विवादलाई पेशीक्रम निर्धारणमा प्राथमिकता दिन सक्दछ। न्यायिक समिति समक्ष पेश भएको विवादमा तत्काल निर्णय गर्न सकिने नदेखिएमा न्यायिक समितिले आवश्यक आदेश गर्न सक्दछ। जस्तै विवादमा मुख नमिलेको कुरामा यकिन गर्न प्रमाण बुझ्ने आदेश, विवादमा बुझ्नुपर्ने प्रमाण यकिन गरी पक्षबाट पेश गर्न लगाउने वा सम्बन्धित निकायबाट माग गर्ने आदेश, मेलमिलापका सम्बन्धमा विवादका पक्षहरूसँग छलफल गर्ने आदेश। न्यायिक समिति समक्ष वादी वा प्रतिवादीले कुनै नयाँ प्रमाण पेश गर्न अनुमति माग गरी निवेदन पेश गरेमा न्यायिक समितिले थप प्रमाण लिन सक्दछ। त्यस्तै विवाद सुनवाईको क्रममा न्यायिक समिति आफैले थप प्रमाण बुझ्नुपर्ने देखेमा विवादका पक्षहरूलाई थप प्रमाण पेश गर्न आदेश गर्न सक्दछ। न्यायिक समितिले प्रमाण बुझ्ने तारिक तोकेको दिनमा उपस्थित सबै पक्षहरूलाई अर्को पक्षले पेश गरेको प्रमाण एवं कागजात देखाई पढी बाँची सुनाउनु पर्दछ। प्रस्तुत प्रमाणको बारेमा अर्को पक्षको कुनै कथन रहेको भए लिखित बयान गराई मिसिल सामेल गराउन सक्दछ। आज न्यायिक समितिको इजलासमा लेनदेनको कागजको परीक्षण हुँदैछ। न्यायिक समितिले उक्त कागज इजलास सहायकलाई इजलासमा उपस्थित दुवै पक्षहरूले सुन्ने गरी पढ्न लगाउँछन्। यस लिखतमा लेखेको बेहोरा यस प्रकार छ। इजलास सहायकले पढेको कागजको बेहोरामा एउटा पक्षले सहमति जनाउँछ भने अर्को पक्षले असहमति जनाउँछ। न्यायिक समितिले उजुरीमा पेश भएको कुनै लिखितको सत्यता परीक्षण गर्न रेखा वा हस्तक्षर विशेषज्ञलाई जाँच गराउन जरुरी देखेमा विशेषज्ञबाट लिखित जाँच गराउन सक्दछ। न्यायिक समितिबाट साक्षी बुझ्ने आदेश गर्दा साक्षी बुझ्ने दिन पनि तोकी आदेश गर्नुपर्दछ। न्यायिक समितिले साक्षी राख्दा बढीमा एउटा पक्षले कतिजनासम्म साक्षी राख्न सक्छ भने तोकिदिन सक्दछ। साक्षी बुझ्ने तारिक तोकिएको दिनमा आफ्नो साक्षी न्यायिक समिति समक्ष उपस्थित गराउनु सामान्यतया सम्बन्धित पक्षको दायित्व हुन्छ। तर नाबालक वा अशक्त वा वृद्ध वृद्धा वा पीडित महिला पक्ष रहेको उजुरीमा साक्षी बकपत्रको लागि तोकिएको तारिकको दिन उपस्थित नभएको वा उपस्थित नगराएको साक्षीलाई न्यायिक समितिले म्याद तोकी न्यायिक समितिको आफ्नै तर्फबाट झिकाई बकपत्र गराउन सक्दछ। साक्षीको बकपत्र गराउँदा उजुरीको विषयवस्तु भन्दा फरक प्रकारको तथा साक्षी वा उजुरीको पक्षलाई अपमानित गर्ने वा झुक्काउने वा अनुचित प्रकारको प्रश्न सोधिएमा न्यायिक समितिले त्यस्तो प्रश्न सोध्नबाट पक्षलाई बन्देज गर्न सक्दछ। न्यायिक समितिको इजलासमा पेमाको तर्फबाट छिरिङ साक्षीको रूपमा बयान दिइरहेकी हुन्छिन्। दर्शक दीर्घमा रहेका विपक्षीय नोर्बुका पक्षबाट उपस्थित व्यक्तिहरूले छिरिङलाई डर धम्की देखाउँदै गाली गर्न थाल्छन्। न्यायिक समितिले गाली गलौज गर्ने व्यक्तिहरूलाई इजलासबाट बाहिर निकाल्न आदेश दिन्छ। इजलासमा अवरोध गर्ने व्यक्तिहरूलाई बाहिर निकालेपछि छिरिङको बयान पुनः सुचारू हुन्छ। लैङ्गिक हिंसा पीडित भई परेको उजुरीमा कुनै पक्षको उपस्थिति वा अन्य कुनै मनासिब कारणले साक्षीलाई बकपत्र गराउन अनुचित दबाब परेको वा पर्ने प्रबल सम्भावना रहेको छ भन्ने न्यायिक समितिलाई लागेमा समितिले त्यस्तो पक्षको प्रत्यक्ष उपस्थितिलाई बन्देज गरी साक्षीको बकपत्र गर्न आदेश गर्न सक्दछ। न्यायिक समितिले दुवै पक्षको कुरा सुनी निजको विवादको सुनवाई तथा निर्णय गर्नुपर्दछ। सुनवाई तथा निर्णय गर्दा पक्षहरूको रोबरमा गर्नुपर्दछ। विवादको सुनवाई गर्दा न्यायिक समितिले इजलास कायम गरी सुनवाई गर्न मनासिब देखिएमा सोही अनुसार गर्न सक्दछ। तर न्यायिक समितिले महिला तथा बालबालिका समावेश रहेको तथा आवश्यक देखिएको अन्य विवादको सुनवाईको लागि बन्द इजलास कायम गरी सुनवाई गर्न सक्दछ। बन्द इजलासमा विवादका पक्ष तथा सरकारवाला बाहेक अन्य व्यक्तिलाई इजलासमा प्रवेश गर्न नपाउने गरी बन्द इजलासको गठन गर्नुपर्दछ। बन्द इजलासबाट हेरिने विवादको काम कारवाही पीडितको नाम थर ठेगाना लगायतको विषय गोप्य राख्नुपर्दछ।
सामान्यतया बन्द इजलासबाट हेरेका मुद्दाहरूको कागजातको प्रतिलिपि वादी प्रतिवादी र अन्य कुनै सरकारवाला बाहेक अरू कसैलाई उपलब्ध गराउनु हुँदैन। यस्तै विवादको तथ्य खुलाई कुनै समाचार कुनै पत्रिकामा सम्प्रेषण हुन दिनु हुँदैन। न्यायिक समितिले उजुरीको कारवाही गर्दा अप्नाउनु पर्ने कार्यविधि सम्बन्धमा आफ्नो गाउँपालिका वा नगरपालिकासँग सम्बन्धित गाउँसभा वा नगरसभाबाट पारित स्थानीय ऐनमा तोकिएको कार्यविधि अनुसार प्रमाणको परीक्षण र सुनवाई गर्नुपर्दछ।